यो भिडियोमा चाहिँ मैले अब अरू लेयरहरूको लागि कसरी गर्ने भन्ने हिसाबले हो ल्यान्ड कभर र रोडको भइसक्यो भन्ने हिसाबले गरेको छु। अब त्यस पछाडि अरू लेयरहरू पनि स्टार्ट गरौँ भन्ने हिसाबले कुन कुन लेयर सुरु गर्ने त भन्दाखेरि चाहिँ अरू लेयर्समा पनि हामीले अहिलेलाई चाहिँ एडिसनल लाइनको बारेमा कुरा गर्छौँ है। त्यसको विषयमा अहिलेलाई काम बढाउँदाखेरि अथवा यो गर्नुभयो भने कुनै बेलामा बिचमा यो सुरु गर्नुभयो भने एउटा सिटको रोड र ल्यान्ड कभर सकिएको छ अनि यो गर्नु पऱ्यो भने पनि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ त्यसमा अब एडिसनल लाइन भन्ने चाहिँ हाम्रो यहाँ ग्रुप बनाएर राखेको छ लेयरहरू। त ग्रुप बनाएको लेयरमा एउटा पोइन्ट्स भन्ने ग्रुपमा हाम्रो एडिसनल पोइन्ट भन्ने छ। अब लाइनमा चाहिँ एडिसनल लाइन छ एडिसनल लाइन। अब त्यसमा नाम चाहिँ चेक गर्नु होला एकचोटि। यो एडिसनल लाइनमा एडिएलएन छ कि के छ तपाईँकोमा एडिसनल लाइन छ भने त्यसलाई रिनेम गर्नु होला। उता फिचर डाटाबेसभित्रको डाटा सिटमा पनि रिनेम गरेर एडिएलएन गरेर राख्नु होला युनिफर्म बनाउनलाई। मैले यो एउटा भिडियोमा पहिले भनिसकेको छु यसरी युनिफर्म बनाउनको लागि यो छ भनेर अहिलेलाई नेम। अनि त्यस पछाडि अर्को गर्ने भनेको यो क्लिफएलएन भन्ने छ। यो क्लिफएलएन पनि अहिले हामी गर्छौँ। क्लिफएलएन पनि अब एडिटिङ गर्ने अब क्रिएट गर्ने हिसाबले गर्छ। यो एडिसनल पोइन्ट एडिसनल लाइन अनि क्लिफएलएन चाहिँ हामी पुरै एडिटिङको सेसनमा पनि क्रिएट फिचर गर्छौँ। हामी पुरै प्रायः जसो क्रिएट फिचर गर्छौँ। अनि क्रिएट फिचर गर्दाखेरि अब त्यसको वरिपरिको अरू फिचरहरू पहिला एक्जिस्टिङ फिचरहरू छ भने त्यो दुईटा मध्ये कुन चाहिँलाई सार्नुपर्ने छ अलिअलि मिलाउनु पर्ने छ भने अरू एडिटिङ टुलहरू युज गरेर हामी सार्ने अलिकति जेनरलाइज गर्ने कामहरू गर्नुपर्ने हुन्छ। अब योभन्दा अगाडि चाहिँ हामी सुरुमा के हेर्छौँ भन्दाखेरि ल यो दुईटा पोइन्ट र एडिसनल पोइन्ट र एडिसनल लाइन अनि यो क्लिफएलएन भन्ने कस्तो फिचर हो त्यहाँभित्र अरू फिचरहरू के छ सब फिचरहरू त्यो चेक गरौँ है त। यो म सर र मात्र भने चाहिँ तपाईँहरूले पनि आफै पनि चेक गर्न सक्नुहुन्छ नत्र पहिला काम गरेकोहरूलाई थाहा हुन्छ मजाले थाहा भइसकेको छ। अब एडिसनल पोइन्ट भने चाहिँ एडिसनल पोइन्टमा हाम्रो यिनीहरू फिचरहरू छन् है। यो हेर्नु होला ग्रास वेल सिङ्गल ट्री प्रोमिनेन्ट ट्री रो अफ ट्रिज वाटर टावर पाइलन बेलमार्क प्यानमेटिक सेट्री इन्टरनेसनल बााउन्ड्री यीमध्ये पनि हामीले एडिसनल पोइन्टमा बढी क्रिएट गर्नुपर्ने फिचरहरू भने चाहिँ यो सिङ्गल ट्री पनि गर्नुपर्ने हुन्छ प्रोमिनेन्ट ट्री पनि गर्नुपर्ने हुन्छ। यो सिङ्गल ट्री प्रोमिनेन्ट ट्री भनेको चाहिँ हाम्रो यो सबै हामी अहिले यो एडिसनल पोइन्ट एडिसनल लाइन भने चाहिँ सबै हामीले यो के को रिफरेन्समा गर्ने भन्दाखेरि स्क्यान सिटको रिफरेन्समै हाम्रो पहिला आएको टुबु म्याप छ त्यसको स्क्यान सिटको रिफरेन्समा हामीले यो एडिसनल पोइन्ट एडिसनल लाइनहरू डिजिटाइज गर्ने हो क्रिएट गर्ने हो। त्यो स्क्यान सिटको आधारमा स्क्यान सिटमा चेक गर्ने हेर्ने अनि छैन रहेछ भने त्यो अनुसारले गर्ने। अब यो सिङ्गल ट्री भन्ने भने स्क्यान सिटमै चेक गर्ने। यो हुन्छ कुनै केसमा हाम्रो बाटोहरूमा अथवा कुनै अर्बन एरिया अथवा पहाडी फाट एरियामा पनि अलिकति बस्ती भएको ठाउँमा कम्पाउन्डेड एरियामा हाम्रो ट्रीहरू हुनसक्छ स्क्यान सिटमा अनि ट्रीहरू हुनसक्छ। अनि त्यस्तो सिङ्गल ट्री भयो भने तपाईँले डिजिटाइज गरेर राख्ने। अनि त्यो डिजिटाइज गर्दाखेरि पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ अहिलेको इमेज अनुसारको अहिले इमेजमा पनि छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। अहिले एकैछिन म यो पोलिगन अफ गरेँ। पोलिगन अफ गरे पछाडि स्क्यान सिट मैले अन गरेर राखेको छु। स्क्यान सिट लेयरलाई अन गरेर राखेको छु। स्क्यान सिटमा अब चेक गरौँ म यहाँ देखाइदिन्छु तपाईँहरूलाई यो हरेक फिचरहरू चाहिँ कसरी आएको छ भन्ने हिसाबले देखाएको हुन्छ। भन्ने हिसाबले यसरी तपाईँले हरेक सिट चाहिँ चेक गर्नुपर्ने हुन्छ सिटको कुन एरियामा के छ भन्ने हिसाबले। अनि म अहिले भनिदिन्छु यो सिङ्गल ट्री ल यो एउटा रहेछ यहीँ देखाइदिन्छु म। ल मेरो काठमाडौँ एरियाको नारायण हिटी रोयल प्यालेस भन्ने छ पहिलाको यसलाई त अब रिनेम पनि गर्नुपर्ने छ पछि। अब यस्तो यो मैले अघि सिम्बल देखाएँ यसमा यो सिङ्गल ट्रीको केसमा यसरी यो ट्री भने यो सिङ्गल ट्री हो। अब ल्यान्ड कभरमा त यो मेरो ल्यान्ड कभर पनि मैले अन गरेँ अहिलेलाई। ल्यान्ड कभर फिचरमा चाहिँ यो अहिले मेरो के अरे ब्यारेन ल्यान्डमा छ। अब ब्यारेन ल्यान्डभित्र अब यहाँनिर अब अलिअलि अरू ल्यान्ड कभर टाइपहरू छ त्यसमध्ये अब यसरी सिङ्गल ट्रीहरू राख्नु परेको छ भने तपाईँले यो सिङ्गल ट्रीलाई स्टार एडिटिङ मोडमा गएर अनि स्टार एडिटिङ भयो भने त्यसरी गर्ने। यो अहिले म स्याम्पलै गरेर एकवटा हरेक फिचरको दिन्छु। अहिले म अलिकति ब्रिफली भनिदिन्छु यो भनेको के हो भने यो सिङ्गल ट्री भयो। सिङ्गल ट्रीको केसमा यो पनि स्क्यान सिटबाटै हेरेर गर्ने। यो प्रोमिनेन्ट ट्री भयो। यो प्रोमिनेन्ट ट्री पनि अब बाटोको चोकमा चौताराहरूमा अलिकति मेन प्रोमिनेन्ट ट्रीहरू छ अथवा फिल्डमा पनि तपाईँलाई कहाँ छ भन्ने थाहा छ भन्ने हिसाबले यो पोइन्टको जङ्सनमा छ। अनि इमेजमा पनि अलिकति त्यो हायर रेजोल्युसन इमेजहरू हामीले डाउनलोड गरेको अब बेसमा राख्ने इमेजहरू हेर्दाखेरि
यो अलिकति प्रोमिनेन्ट ट्री रहेछ चोकमा अलिकति यस्तो केमा हो भने थाहा भयो भने त्यसमा चाहिँ तपाईँले प्रोमिनेन्ट ट्री क्रिएट गरिदिनु पर्ने हुन्छ। अनि रो अफ ट्रिज भनेको छ, यो रो अफ ट्रिजको लागि यो सिम्बल छ। यो चाहिँ कहिले युज गर्नुपर्छ भन्दाखेरि तपाईँको यो प्रायः जसो यो पनि कम्पाउन्डेड एरियामै हुनसक्छ, अलिकति कम्पाउन्डेड एरियाभित्र अब साइडमा ट्री लगातार छ भने तिनीहरूलाई रो अफ ट्री यो सिम्बलले क्रिएट गरेर सिम्बलाइज गर्ने हो। अनि यो प्रायः अब हाइवेको रोडको वरिपरि ठुल्ठुलो रोडको दायाँ बायाँ साइडमा पनि हुन्छ कि त्यो केसमा गर्ने हो यो रो अफ ट्री। अनि यो अरू जुन फिचरहरू छ यो वेल भन्ने, वाटर टावर भन्ने, अनि त्यस पछाडि हो त्यो दुईवटा वेल वाटर टावर चाहिँ हामीले अहिले एडिसनल पोइन्टमा नहाले नि हुन्छ, किनभने यो हाम्रो उता पोइन्ट भन्ने फिचर बिल्डिङ पोइन्ट भन्ने फिचरमा छ, यिनीहरू हामीले त्यसमा गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चेक पनि गर्न सक्नुहुन्छ, एउटा आरबिएफ छ, अर्को बिएफयूमा हाम्रो त्यो फिचरहरू आएको छ। त्यसरी छोडिदिने चाहिँ वाटर टावर वेल भन्ने त्यहाँ छ। हामीले यो फिचरहरू चाहिँ पछि उतै राख्ने हो। अनि त्यो पनि अब हामीले फिल्डमा लिएको पोइन्ट अनुसारले पनि हाल्ने हो, त्यो भइहाल्यो। अनि अर्को भनेको पाइलन छ, पाइलन भनेको ट्रान्समिसन लाइन टावर हो। यो पनि पछि गर्दा हुन्छ। तपाईँले युटिलिटी लाइन भन्ने लेयर छ यहाँ, त्यसमा चाहिँ हामीले लाइनको युटिलिटी लाइनमा यसलाई एडिट गर्दाखेरि त्यो बेलामा राख्दा हुन्छ। तपाईँले टर्निङ पोइन्टहरू अथवा पुरा निस्क्यान सिट अनुसारै हेरेर राख्ने हो पाइलनहरू, त्यो चाहिँ दुइटैको मिलाएर ओभरल्याप राखेर गरेर राख्नुपर्ने हुन्छ। अनि बेन्चमार्क र प्लानिमेट्रिक कन्ट्रोल छ, बेन्चमार्कहरू पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ। यो ठुल्ठुलो रोडहरू अथवा हाइवेमा हुनसक्छ, त्यो पनि ब्रिज भएको ठाउँमा हुन्छ प्रायः जस्तो, त्यो चेक गरेर त्यसलाई डिजिटाइज गरेर राख्नु पऱ्यो, क्रिएट गरेर राख्नु पऱ्यो। अनि यदि त्यस्तोमा चाहिँ तपाईँको हाइटको भ्यालु पनि छ भने चाहिँ एट्रिब्युट टेबलमा चाहिँ भरेर राख्ने, क्रिएट गर्ने, एट्रिब्युट टेबल हेर्ने, एट्रिब्युट टेबलमा त्यहाँ एउटा हुनसक्छ तपाईँको नेम अथवा के भन्ने फिल्ड होला। यसमा अहिले म चेक गरिहाल्छु ल, एडिसनल पोइन्टको एट्रिब्युट टेबल पनि चेक गरिहाल्नु। यहीँ एफ कोड नेम र लेभल रहेछ। यो मध्ये तपाईँले लेभल भन्नेमा तपाईँले हाल्नुभयो हुन्छ। नेममा चाहिँ अब बेन्चमार्क भयो, बेन्चमार्क अथवा त्यस्तै केही राख्न सक्नुहुन्छ यहाँनिर। अब यो प्रोमिनेन्ट ट्रीमा पनि अब तपाईँले ठ्याक्कै थाहा छ यो प्रोमिनेन्ट ट्री फिल्डमा जाँदाखेरि पिपल हो भनेर लिनु भएको छ भने एट्रिब्युट नेममा पिपल भनेर राख्ने, बर हो भने बर भनेर राख्ने। प्रोमिनेन्ट ट्रीको यहाँ एडिट भइसके पछाडि फिल्ड कोडहरू यो कोडहरू भर्नलाई। अनि लेभलमा चाहिँ तपाईँले बेन्चमार्कको भ्यालु राख्न सक्नुहुन्छ। अनि यो के अरे प्लानिमेट्रिक कन्ट्रोल भयो, लेभल भइहाल्यो। अनि प्लानिमेट्रिक ट्रिग्नोमेट्रिक पोइन्ट छ यहाँ, ट्रिग्नोमेट्रिक पोइन्टको पनि अब यहाँ त्यहाँनिर स्क्यान सिटमा नम्बरहरू भेटिएको छ भने तपाईँले लेभलमा नम्बरहरू राख्न सक्नुहुन्छ। त्यसलाई त्यसरी गरेर एडिसनल पोइन्टको यति नै भयो। अनि त्यस पछाडि अर्को गर्ने भनेको यसको विषयमा ब्रिफली तपाईँले त्यो मैले पछि सेयर गरेको डकुमेन्ट पनि छ, त्यो डकुमेन्टमा गएर हेर्नु हुन्छ। हरेक फिचर भने कस्तो कस्तो डिटेल हो त्यो अलिकति ब्रिफली हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको एडिसनल पोइन्ट भयो। अब एडिसनल लाइनमा छ, यो एडिएलएन भन्ने छ, एडिसनल लाइनमा पनि चेक गर्नु होला। यसमा चाहिँ अब यसरी छ, यो फिचरहरू छ। ग्राभल अर क्ले पिट भनेको छ, यो भने चाहिँ के सिम्बोलाइज गर्नु भन्दाखेरि अब ठ्याक्कै खाल्टो छ भने, ठुल्ठुलो खाल्टोहरू छ भने त्यस्तोहरूलाई चिनाउनलाई यो सिम्बल युज गरेको छ। यो चाहिँ ठ्याक्क वरिपरि घेर्यो भने यो अनुसारको यो अहिले म देखाउँछु, हरेक लेयरहरू एक एकवटा गरेर देखाउँछु म। अनि ग्राभल अर्कै प्लिट भने पछाडि रिबेटमेन्ट भन्ने छ, यो पनि स्ट्रक्चरहरू चिराउनुलाई हो। यो रिटेनिङ स्ट्रक्चरहरू हो। यो प्रायः जसो अब वालहरूमै हुनुपर्ने ठुल्ठुलो वालहरू अब अथवा क्लिफहरू पहाडहरू छेक्दाखेरि यो तल प्रायः यसलाई केमा रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ रिभर ब्याङ्कहरूमा, वाटर बडीको ब्याङ्क, अब क्यानलको साइडको ब्याङ्कहरूमा चाहिँ स्ट्रक्चरहरू बनाएको छ भने त्यो रिटेनिङ स्ट्रक्चरहरूलाई चिनाउन रिबेटमेन्ट राख्ने हो यो सिम्बलाइज। अनि सोइल क्लिफ भने चाहिँ यो पनि क्लिफ चिनाउनलाई हो। पहाडहरूमा अलिकति रेज पार्टहरूमा क्लिफ जस्तो छ भने यो सोइल क्लिफले चिनाउँछ। प्रायः तराईमा चाहिँ खोलाहरूको साइडको वाटर ब्याङ्कहरूमा पनि क्लिफ जस्तो चिनाउनुलाई अब रिलिफ रिप्रेजेन्टेसनको लागि यो सोइल क्लिफ युज गरेर हुन्छ। अहिले चाहिँ अब पहाड एरियामा हो भने चाहिँ पहाड एरियामा चाहिँ यही सिम्बलले अब क्लिफहरू चिनाउँछ प्रायः जस्तो। अब सोइल भनेको अब अघि रकी पार्ट नभएको ठाउँमा यो सोइल क्लिफ, अर्को रकी पार्टको लागि चाहिँ छुट्टै रिप्रेजेन्टेसन युज गर्नुपर्ने छ अहिले तलसम्म भन्दैछ। अनि त्यसपछि कटिङ छ, यो कटिङ र इम्ब्याङ्कमेन्ट भन्ने चाहिँ ठ्याक्क अपोजिट टाइपकै हो। कटिङ भने चाहिँ अब हाम्रो त्यही कटिङ गरेर ग्राउन्डलाई कटिङ गरेर बनाएको स्ट्रक्चरहरूलाई रिप्रेजेन्ट गर्नलाई हो। यो प्रायः जस्तो हाम्रो क्यानललाई रिप्रेजेन्ट गर्नलाई हुन्छ। क्यानलको दुइटै साइड रिप्रेजेन्ट गर्दाखेरि अब त्यो क्यानल बनाउँदाखेरि हामीले कट गरेर ग्राउन्डलाई कट गरेर अलाइनमेन्टहरू क्रिएट गरेर हुन्छ। त्यसको लेफ्ट र राइट साइड
रिप्रेजेन्ट गर्नलाई कटिङ युज गरेको हुन्छ। यो चाहिँ ठुल्ठुलो क्यानलहरू छ भने तपाईँले स्क्यान सिटमा देखाएछ भने त्यो अनुसारले तपाईँले यो बनाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि आयो डिप्रेसन भने चाहिँ यो डिप्रेसन पनि अघि मैले भने जस्तो यो तराई एरियामा बढी छ। यो पनि त्यो खोलाकै साइडको ब्याङ्कहरूमा प्रायः रिप्रेजेन्ट गर्नलाई यिनीहरूको सिम्बल चाहिँ लगभग सेमै छ है, अलिअलि डिफ्रेन्ट छ तिनीहरूको स्पेसिफिकेसनहरू। यो सबै रिलिफ रिप्रेजेन्टेसनकै लागि हो प्रायः यो एडिसनल आइल्यान्डहरू यहाँसम्म चाहिँ। अनि कटिङ पछाडि डिप्रेसन पनि त्यही भयो। इम्ब्याङ्कमेन्ट चाहिँ अघि कटिङकै जस्तो अब यो रेज्ड के अरे ग्राउन्ड फिचरमा चाहिँ हामीले ग्राउन्डलाई रेज्ड गरेर अनि स्ट्रक्चरहरू बनायो भने यो प्रायः जस्तो हाम्रो अलाइनमेन्टहरूकै लागि भनौँ न हाइवेहरूमा तराई एरियामा पहिला हाइवेमा थियो, हाइवेलाई रेज्ड गरेर बनाएको छ भने त्यतिखेर यो इम्ब्याङ्कमेन्ट लेफ्ट साइड राइट साइडमा रिप्रेजेन्ट गर्नलाई युज गर्ने हो। अनि यो यसमा यो क्लिफ भन्ने चाहिँ यो चाहिँ पहिला थियो, अहिले युज नगर्दा नि हुन्छ। यो ठिकै छ, यसलाई चाहिँ छोडिदिने। यो क्लिफहरू रिप्रेजेन्ट गर्नलाई नै यिनीहरू यो फिचरहरू युज गरे यो माथिको अहिले भनिसकेको फिचरहरू रिलिफ रिप्रेजेन्टेसनको लागि। अनि त्यसपछि एरो छ। यो एरो चाहिँ रिभरको फ्लो डिरेक्सन चिनाउनको लागि हो। रिभर कुनै केसमा कन्फ्युजिङ हुने ठाउँमा छ भने डिरेक्सन चेन्ज गर्नलाई हो, देखाउनलाई हो, चिनाउनलाई। यो पनि स्क्यान सिटमा हेरेर गर्ने र अनि आफूले लोजिकल्ली हेर्दाखेरि ल अलिकति टाढासम्म अलिकति यो सेक्सनमा हेर्दाखेरि चाहिँ ल कन्ट्रोल लाइनहरू पनि देखेन, कतापट्टि फ्लो डिरेक्सन हुन्छ, कन्फ्युज हुन्छ म्याप हेर्दाखेरि भन्यो भने त्यस्तो एक सेक्सनमा अलिकति लामो सेक्सन आइसके पछाडि चाहिँ तपाईँले यो एरो युज गर्न सक्नुहुन्छ फ्लो डिरेक्सन गर्नलाई। यो एरोको लेन्थ चाहिँ फिक्स गर्नुभयो भने चाहिँ युनिफर्म बनाउनलाई मैले चाहिँ स्याम्पलहरू चेक गर्दाखेरि 70 मिटर जति थियो। यो क्रिएट गर्दाखेरि चाहिँ तपाईँले 70 मिटर लामोको बनाउनु भयो हुन्छ। अनि त्यस पछाडि ड्याम छ। अब यो चाहिँ अरू स्ट्रक्चरहरूको केसमा हो है, रिभरमा बनाउँदाखेरि हाइड्रोलोजिकल स्ट्रक्चरहरूको लागि बनाउने फिचरको लागि ड्याम छ। ड्याम पछाडि वेयर छ, वेयर पछाडि स्लुइस गेटहरू छ। यो चाहिँ अब हाइड्रो पावर एरिया अथवा अब क्यानलको इन्टेक एरियाहरू त्यसको लागि हो यिनीहरू चाहिँ। अनि एकचोटि तपाईँ डकुमेन्ट अनुसार पनि सरर जानु है, त्यो मैले अघि भनेको पहिला सेयर गरेँ यिनीहरू हरेक फिचर भने के हो भन्ने हिसाबले। अनि यसमा पनि अब सिम्बलहरू छ। यो सिम्बललाई कुन सिम्बललाई कतापट्टि फर्काउने, अप स्ट्रिम डाउन स्ट्रिम कता फर्काउने भन्ने कुराहरू पनि छ जस्तो लागेको छ मलाई। त्यो चाहिँ सर हेर्नुलाई 6 इयरसम्म यो सबै हाइड्रोलोजिकल स्ट्रक्चरहरू भयो। अनि त्यसपछि फेन्स, यो फेन्स भन्ने छ। यो फेन्स भन्ने चाहिँ अब कुनै कम्पाउन्डहरू घेरेको छ, कुनै एरियल फिचरहरूलाई घेरेको वालहरू, फेन्सहरू त्यस्तो केही छ भने त्यसलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले यो फेन्स भन्ने फिचर युज गर्छौँ। फेन्स भन्ने अहिले यहाँ देखि नै राखेको छ कि यो मैले अघि तपाईँलाई सिम्बल ट्रीहरू देखाउनुको लागि गर्दाखेरि यहीँ यो कम्पाउन्ड एरिया देखाउनलाई, यो नारायण हिटी रोयल प्यास देखाउनलाई यहाँनिर यसरी फेन्स त्यहाँ त वाल लागेको छ रियर ग्राउन्डमा त। अब यसमा चाहिँ यो फेन्सले चिनाएको छ। अनि त्यस पछाडि यो फायर लाइन भन्ने छ। फायर लाइन भन्ने चाहिँ तपाईँहरूलाई पनि थाहा छैन, यो सेक्टर छुट्याउनलाई हो, फरेस्टको सेक्टर छुट्याउनलाई। अनि अथवा त्यो बाटो जस्तो बनाएको हुन्छ हाम्रो, त्यो फायर लागिहाल्यो भने पनि यति सेक्टरहरूलाई छुट्याएर त्यो अब केही छ यसको पर्पज हो। यो फायर लाइनको लागि पनि छ। यो चाहिँ प्रायः तराई एरियामै थियो पहिला, यसो पहाडी एरियामा अहिले मेरो सिटहरूमा चाहिँ यसो हेर्दा भेटेँ होइन। फायर लाइन चिनाउनलाई हो यो चाहिँ। अनि अर्को क्यानल टनल्स भन्ने छ। यो पनि हाइड्रोलोजिकल स्ट्रक्चरमै बढी आउँछ। यो क्यानलहरू बनाइरहेको छ भने अब कुनै सेक्सनमा चाहिँ ओपन क्यानलै हुन्छ, कुनै सेक्सनमा चाहिँ कभर्ड अथवा अन्डरग्राउन्ड हुन्छ, अथवा टनल स्ट्रक्चर बनाएर पास गर्नुपर्ने हुन्छ। त्यस्तो सेक्सनमा चाहिँ त्यो त्यति सेक्सनलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ यो क्यानल टनल युज गर्न सक्नुहुन्छ तपाईँले। यो पनि हाइड्रोलोजिकल स्ट्रक्चरहरू क्यानल, इरिगेसन क्यानल, अब त्यही क्यानलहरू बनाउने स्ट्रक्चर अब हाइड्रो पावरहरूमा हुनसक्छ। यसले रिप्रेजेन्ट गर्ने यो भयो एडिसनल एलियन। अनि त्यस पछाडि क्लिफ एलियन छ। यहाँ क्लिफ एलियन भनेको चाहिँ यो पनि रिलिफ रिप्रेजेन्टेसनकै लागि हो। यसमा चाहिँ रकी क्लिफ भनौँ न, अलिकति रकी पार्टहरूको लागि चाहिँ यो खाले रिप्रेजेन्टेसन युज गरेको हुन्छ। यो पनि प्रायः पहाडी एरिया अब हिमाली एरियामा बढी हुन्छ होला। यो पनि अहिले म एउटा स्याम्पल देखाउँछु यो कसरी गर्ने भन्ने हिसाबले। अनि यो सबै अहिले हामीले जुन यो सबै क्रिएट फिचर गरेर युज गर्ने भनेको छु मैले एडिट भन्दा पनि। अनि यो गर्दाखेरि चाहिँ अब हामीले वरिपरिको नेबरिङ फिचरहरू छ भने, अहिले क्रिएट गरिसकेको नेबरिङ फिचरहरू छ भने चाहिँ एकले अर्कालाई डिस्टर्ब नगर्ने गरी, ओभरल्याप नहुने गरी यसरी अलिअलि लजिकली मिलाएर जेनरलाइज गरेर चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। दुईवटा मध्ये कुनै फिचर अलिअलि सार्नु पर्ने छ भने त्यही अनुसारले मिलाएर सारेर अब स्पेसिङ राखेर ओभरल्याप नहुने गरी म्यापलाई राम्रोसँग देख्ने गरी
त्यसरी बनाउनु पर्ने हुन्छ यो सबै क्रिएट गर्दाखेरि चाहिँ तपाईँले होइन। म यो सुरुमा यो सबै एडिसनल पोइन्ट लाइनमा जाँदाखेरि अहिले मैले यहाँ सुरुमा मैले अघि देखाइराखेको यो पोइन्टबाटै जाउँ। पोइन्टबाट यसरी ट्रीहरू आयो भने तपाईँले अब यो स्टार्ट एडिटिङ मोडमा जानु पऱ्यो। अनि स्टार्ट एडिटिङ मेरो स्टार्टिङ एडिटिङ सेसनमै छ यसरी। अनि अब चाहिँ तपाईँले जुन जुन सेलेक्सन मोडहरू पनि अहिले अफै गर्नुभयो भने चाहिँ अहिले खासै केही सेलेक्सन गर्नुपर्ने, सेलेक्सन जुन गर्नुपर्छ त्यसलाई मात्रै सेलेक्सन गर्नु। अहिले क्रिएट गर्दाखेरि चाहिँ अब तपाईँको यहाँ क्रिएट फिचर भन्ने प्यानलमा चाहिँ यसरी हरेक फिचरको टेम्प्लेटहरू छ। अब यहाँ तपाईँले यो क्रिएट गर्ने बेलामा चाहिँ सबै टेम्प्लेटलाई क्लिक गर्दै कुन फिचर बनाउने हो त्यो फिचरको टेम्प्लेट युज गर्दै तपाईँले बनाउन सक्नुहुन्छ। यो मेरो पोइन्टको हेरौँ, यहाँ पोइन्टको आएको छैन। पोइन्टको किन आएन, पोइन्टको किन आएन भने मेरो लेयर अन छैन पोइन्टको। मैले अन गरेँ, अन गर्ने बित्तिकै यहाँ केही टेम्प्लेट थपिएको छ यहाँ एडिसनल पोइन्ट भन्ने। अब यसमा तपाईँले इन्डिभिजुअली यसरी क्लिक गर्दै त्यहाँ एड गर्न सक्नुहुन्छ, क्लिक गर्दै एड गर्न सक्नुहुन्छ यसरी हेर्नु। अनि यसमा पनि हेर्नु है कन्फ्युज भयो भने यसमा मेरो सिधै कोड मात्र आयो अहिले हैन, तर यहाँ कोड भए पनि तपाईँको यो सिम्बोलले गर्दा चिन्नु सक्नुहुन्छ ठ्याक्कै लगाएर यसरी। अब यहाँ मेरो ट्री बनाउनु परेछ भने क्लिक गर्यो अनि यहाँनिर ट्री हालिदियो भने यसरी इन्डिभिजुअली ट्री हाल्ने। यो चाहिँ तपाईँले सिटभरिको हेर्नुपर्छ। अनि यो हाल्नुभन्दा अगाडि चाहिँ अहिले के पनि चेक गर्नु पऱ्यो भने तपाईँले इमेज पनि चेक गर्नु पऱ्यो। स्क्यान सिट त यो त पुरानो नक्सा अब अहिले यो ठ्याक्कै यो ट्री हाल्ने ठाउँमा तपाईँको यहाँ अब बिल्डिङहरू रहेछ भने त्यो ट्री हालेर त भएन। त्यसैले मैले अहिले स्क्यान सिट अफ गरेर हेरेँ भने ठिकै छ। अहिले यहाँ बिल्डिङ छैन, त्यस्तै बुस ट्रीहरू देखाएको छ। अनि तपाईँले राख्न सक्नुहुन्छ भन्ने हिसाबले यसरी तपाईँले चेक चाहिँ गर्नुपर्ने हुन्छ सबै। स्क्यान सिट अन अफ गरेर अनि इमेजलाई पनि डिफ्रेन्स गरेर हेरेर अनि बनाउने, यसरी बनाउने। अहिले मलाई चाहिँ यो केसमा बनाउनुपर्छ जस्तो लागेन। त्यहाँ अरू स्ट्रक्चरहरू के रहेछ यसरी अन अफ गरेर हेरेर चेक गरेर पछि मात्रै तपाईँले चाहिँ ट्रीहरू हाल्नु। यो एरियामा मैले यसरी ल्यान्ड कभरमै हामीले यहाँ केही भेजिटेसन एरिया छ भनेर रिप्रेजेन्ट गरिसकेको छ, त्यसैले त्यो एरियामा मैले हाल्नु परेन। अनि यो एरियामा ग्रास भनेर हालेको रहेछ र ठिकै छ। अनि यो भयो भने यसरी ट्रीहरू खोज्दै जानु होला, कुनै कुनै तपाईँको बाटोको साइडमा कम्पाउन्डको एरियामा हुन्छ। त्यस पछाडि अर्को यसमै के छ भन्दाखेरि प्रोमिनेन्ट ट्री भन्यो, प्रोमिनेन्ट ट्री पनि खोज्नु होला। यही सिम्बलमा हुन्छ एउटा सिङ्गल ट्रीको अलिकति त्यो सिम्बलमा पायो भने ठिक छ। अनि रो अफ ट्री मैले यहाँ देखिरहेको छु मेरो यहाँ हेर्नु है। अहिले यही केसमा पनि मैले यहाँ ट्री बनाउनै पर्ने हो के होइन भनेर फिक्स गर्नुलाई चाहिँ यसमा हेरिहालौँ। यहाँतिर ट्री नै छैन, यो ऱ्यान्डमली ट्री देखाइरहेको छ यता यो एरियामा, तर यहाँ एरियामा ट्री छैन। यहाँ खुल्ला चौर देखाएको छ मैले, त्यसैले म यहाँ बनाउँदिनँ, यो छोडिदिनु। बरु यो रो अफ ट्री चाहिँ म बनाउँछु होला, किन पनि छ जस्तै छ। यो ठ्याक्कै वरिपरि छ रो अफ ट्री। अब यो रो अफ ट्रीसँगै हेर्ने मैले अरू फिचर पनि वरिपरि के छ पहिला चेक गर्नु भनेको। रो अफ ट्रीको लागि यहाँ सँगसँगै के आएको छ हाम्रो यहाँ फेन्स पनि आएको छ है, फेन्स पनि आएको छ। अब यो फेन्स पनि अब हामीले के को रिफरेन्समा बनाउनु पर्ने हुन्छ फेरि यो कम्पाउन्ड एरियाको रिफरेन्समा। अब कम्पाउन्ड एरिया हामीले केले रिप्रेजेन्ट गरेको छ फेरि ल्यान्ड कभरमा ब्यारन ल्यान्डले युज गरेको छ। ब्यारन ल्यान्ड र यी बाहिरपट्टि हाम्रो बिल्टअप एरियाले छुट्टाएको छ। त्यही अनुसारले चाहिँ यो केसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ल अहिले मैले स्क्यान सिट अफ गरेँ। मलाई के थाहा भयो यो वरिपरि चाहिँ रो अफ ट्री बनाउनु पऱ्यो। रो अफ ट्रीको लागि मैले रो अफ ट्री लिइहालेँ, यो रो अफ ट्री हो। रो अफ ट्रीमा पनि यहाँ मैले फेरि यो एरियामा मैले ल्यान्ड कभरमै बुस एरिया हालिसकेको छ, यतापट्टि हाल्नुहुन्छ। 1 2 3 4 5 6 7 यसरी तपाईँ डिजाइन हुन्छ। अनि यहीसँगै तपाईँले यो एरियामा देखिहालेको बेलामै ल मैले फेन्स पनि बनाइदिइहालेँ। फेन्स पनि मैले यहाँ बनाइदिएँ,
फेन्स होइन फेन्स चाहिँ तपाईँले ठ्याक्क कम्पाउन्ड एरिया मिल्ने गरी अब यो रोड ट्रान्सएलाइनलाई पनि मिल्ने गरी राख्नुपर्ने हुन्छ। अब त्यस्तै गरी तपाईँले एडिट गर्नु पऱ्यो भने पछि ल्यान्ड कभरलाई फेरि एडिट गर्न सक्नुहुन्छ। मैले नै फेन्स तपाईँको यसले गरेँ। अब ठ्याक्क कम्पाउन्ड एरियालाई मिल्ने गरी ल्यान्ड कभर मिलाएको छ भने तपाईँले ट्रेस पनि गर्न सक्नुहुन्छ। यो फेन्सलाई भित्रपट्टि फर्काउनुपर्छ भने तपाईँले स्क्यान सिटमा पनि देख्ने बिर्सिनु। त्यसो गरेँ मैले एकचोटि स्क्यानिङ गरेर ट्रेसै गर्छु। vertices ट्रेस गर्न ट्राई गरेँ ल्यान्ड कभरमा बनिसकेँ। यसरी भयो रिसेप गर्नुपर्ने भयो रिसेप गरिदिउँ। यहाँनिर बाहिर पनि जानु भित्रै आएछ। यसरी भयो अनि अरू के चेक गरिहाल्नु यहाँ एडिसनल के छ भन्ने हिसाबले स्क्यान सिटमा एउटा एरियामा हेर्दाखेरि तपाईँले त्यो एरियाको कम्प्लिट गर्नुपर्ने हुन्छ। सिधै टेम्प्लेटमा हेर्ने क्लिक गर्ने अनि बनाउने स्क्यान सिट अन अफ यो तपाईँले मिलाएर राख्नुलाई जुन जुन लेयरहरू बढी एडिट गर्ने हो त्यो लेयरलाई नजिक राख्नु भएको हुन्छ। तर त्यो चाहिँ लेयर चाहिँ तलमाथि चाहिँ मिलाउनु पर्यो तपाईँले स्क्यान सिट गर्नु। ल अहिलेलाई त्यति मैले रो अफ ट्रिज र फेन्स राख्दै यो केसमा यसरी नै भयो। अनि अरू लेयरहरूको यसमा खासै भन्नुपर्दैन यो बेन्चमार्कहरूमा देखाइहाल्छु कस्तो ठाउँमा हुन्छ भन्ने हिसाबले यहाँ छ भने यहाँ यसको रिङ रोडको पुल एरियामा ब्रिज एरियामा हुनुपर्छ। यहीँ छ है सुरुमा है तपाईँलाई मैले भने नि यहाँ देखेछ यो चाहिँ ठ्याक्कै यो ब्रिजको डाउन स्ट्रिमतिर छ। अब डाउन स्ट्रिमतिर यता पहिला वान साइड मात्र रोड थियो अहिले रोड बनाएछ। अब यस्तोमा केसमा चाहिँ तपाईँले हेरेर लोजिकली मिलाएर राखिदिने रिप्रेजेन्ट गर्नु है ल यो सेक्सनमा छ है भने मैले अहिलेलाई स्क्यान सिट अफ गरेँ। स्क्यान सिट अफ गरेर अहिले क्रिएट गरिसकेको फिचरको रिफरेन्समा मिलाएर राख्नु पऱ्यो। अफ गरेँ। अब यहाँ रोड छ अनि यहाँ मेरो बेन्चमार्क के हो अहिले यहीँ राखेँ ल राखेँ। अनि यसमा मैले भने अघि तपाईँ स्क्यान सिटमा देख्नु भएको छ यसको भ्यालु कति छ त्यहाँ 1301 चाहिँ तपाईँले लेभलमा राख्नु 1301 अनि यहाँ बेन्चमार्क भनेर लेख्नुभएको हुन्छ। नेममा बिएम राखिदिन्छ बेन्चमार्कै राखिदिनु फुल नेम बेन्चमार्क। यसलाई यसरी भयो। अनि यसरी बेन्चमार्क भनेर हरेकचोटि टाइप हाल्नुभन्दा चाहिँ तपाईँले यस्तो गर्नुभयो हुन्छ यसरी टेम्प्लेटमा यो राइट क्लिक गरेर प्रपर्टिज गरेर अब सबैलाई सेम नेम हुने हो भने नेमको केसमा त यो 40100 एप कोड भएको त यहाँ बेन्चमार्क भन्ने थाहा भयो नि त। एउटैमा बेन्चमार्क हानेर राखिदिनु भयो भने बेन्चमार्क हान्यो भने हरेकचोटि तपाईँले अब क्रिएट गर्दाखेरि सबैमा डिफल्ट बेन्चमार्क र एफ कोड डिफल्ट आउँछ। लेभल मात्रै तपाईँले त्यो हाइट मात्रै हाम्रो डिफ्रेन्ट हुनुभयो हाइटको भ्यालु मात्रै चेन्ज गर्नुभएको हुन्छ अर्को पल्टमा। यो यहाँ अर्को बेन्चमार्क आइहाल्यो भने म देखाइहाल्छु त्यसमा स्क्यान सिट यहाँ अर्को बेन्चमार्क छ है 1343 यहाँ म तपाईँलाई देखाउँछु। यो सेक्सन यो क्रस इन्टरसेक्सनको डाउन स्ट्रिमतिर रहेछ। मैले यहाँनिर क्लिक गरेँ भने अब यहाँ हेर्ने अटोमेटिक बेन्चमार्क भनेर आउँछ। अब यसको भ्यालु मात्र हालिदिउँ 1343 डिटेल्स सेभरेज यसरी बेन्चमार्क भयो। अनि अर्को भनेको यहाँ बेन्चमार्क पछाडि हामीसँग यो कन्ट्रोल पोइन्ट छ है डायनामेट्रिक कन्ट्रोल भनेर। अब यो सिम्बलको स्क्यान सिटमा कतै देख्यो भने यो चाहिँ हाम्रो फर्स्ट अर्डर सेकेन्ड अर्डर थर्ड अर्डरसम्म राख्ने भनेको छ टुगल म्यापमा। अब यहाँ पहिला भएको जति चाहिँ राखिदिउँ हामीसँग कुनै रेफरेन्सको लागि डाटा आयो भने हामी त्यहाँबाट पनि पछि राख्छौँ। यो पनि त्यस्तै हो ल
त्यसरी अब स्क्याटर ट्री ग्रासहरू पनि कुनै कुनै कम्पाउन्डेड एरियामा देखिरहेको हुन्छ हामीले। त्यसरी देखाएको छ भने तपाईँले पनि इमेज पनि हेर्ने, इमेज पनि हेर्दाखेरि चाहिँ हाल्दा ठिक हुन्छ जस्तो लाग्यो भने तपाईँले हाल्न सक्नुहुन्छ है। एडिसनल पोइन्ट भइहाल्यो। अब म अर्को यो अलिकति कन्फ्युजिङ यसमा हुन्छ एडिसनल लाइनमा कस्तो कस्तो केसमा हाल्ने भन्दाखेरि यहाँ अहिले मैले सामाकोशी खोला देखिरहेको छु। ल खोलाकै पहिला चेक गरिहालौँ न त। खोलाको चेक गर्दाखेरि यसमा डिरेक्सन फ्लो डिरेक्सन देखाएको छैन। फ्लो डिरेक्सन नदेखाए पनि यो केसमा चाहिँ फ्लो डिरेक्सन होइन, म बनाएर मैले यहीँ बनाएर देखाइदिएँ। फ्लो डिरेक्सन चाहिँ तपाईँको यो लामो सेक्सनको यो स्ट्रिम लाइनमा नि हुनसक्छ। अनि यो वाटर बडी भएको हाइड्रोलाइन अथवा रिभरमा पनि देखाएको हुनसक्छ। अहिलेको यो केसमा मैले यहाँ देखाउनु पर्दैन तपाईँलाई। र मैले यहीँनिर देखाइदिएर अहिले तपाईँलाई हाइड्रोलाइन छ यहाँ। यसो चेक गर्नु होला तपाईँ पनि स्क्यान सिटमा कस्तो कस्तोमा प्रायः हुन्छ त्यही अनुसार राख्नु होला। मैले हाइड्रोलाइनमा प्रायः हुँदैन, तर यो लामो अलिकति स्पेसिङ भएको एरिया कन्ट्रोल लाइन पनि अलिकति बढी स्पेसिङ भएको यस्तो कन्फ्युजिङ हुने भने मेरो यो खोला चाहिँ तल यतातिर पुग्ने हो। म अहिले बनाउँछु। मैले यसको लागि एडिसनल लाइनको एरो लिएर अब तलपट्टि बोकेको छ भने अब यसरी अलिकति स्पेसिङ छोडेर यसरी तलतिर बनाउने। अनि यसको मैले लेन्थ चाहिँ कति राख्ने भनेको छ भन्दाखेरि चाहिँ 70 मिटर है। मैले स्याम्पल चेक गर्दाखेरि लगभग 70 मिटर थियो। अब लेन्थ गर्ने अनि मैले यहाँ 70 हाल्ने, इन्टर गरिदियो भने यस्तो भइहाल्यो। फिक्स बाई लेन्थ। ल यतातिर बगेको त्यसमा यतातिर यसरी राख्थेँ। राइट क्लिक डबल क्लिक गर्नु हुन्छ, फिनिस स्केच गर्नु हुन्छ। यसरी आउँछ एरो आउँछ। यस्तरी क्रिएट गरेको फिचरहरू मैले अघि पनि भनिसकेँ। पहिल्यै क्रिएट गरिसकेको अरू फिचरहरू लेयरहरू होइन, लिनियर एरियल पोलिगन फिचरहरू अनि अर्को स्क्यान सिटमा हेर्दाखेरि अरू एडिसनल फिचरहरू पनि छ भने चाहिँ वरिपरि मिलाएर राख्नु पऱ्यो। ओभरल्याप नहुनु पऱ्यो, अलिकति चिन्नु पऱ्यो। यसरी है यो 70 मिटरको हुनुपर्छ सबैको। अनि एरो पछाडि यो ड्याम वेयर स्लुइस गेट पनि यो चेक गर्नु होला तपाईँको हाइड्रो पावर एरिया त्यस्तोहरूमा गर्नुपर्ने हुन्छ। कन्फ्युजिङ भयो भने मलाई खबर गर्दा हुन्छ। अनि त्यस पछाडि अर्को मेन भनेको यो है त क्लिफ होइन। अब यो कुन भन्दाखेरि रिबेटमेन्ट भन्ने छ है। रिबेटमेन्टको नि म तपाईँलाई अब यो रिबेटमेन्ट मेरो केसमा छैन। तपाईँको स्ट्रक्चरहरू भयो भने हुन्छ। अब यहाँ म देखाइदिइहाल्छु। त्यो पनि यस्तो हुन्छ। यसको सिम्बल यो रिबेटमेन्ट दिन्छ। यो खाली सिम्बल छ। यो डट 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 यो डट डटवाला चाहिँ तपाईँको वाटर बडीतिर फेस गरेको हुनु पऱ्यो। यता र यता तपाईँले डिजिटाइज गर्दाखेरि एडिट गर्दाखेरि थाहा हुनु पऱ्यो कतापट्टि फर्किन्छ भनेर। त्यो हो यसरी भयो भने तपाईँको यहाँभित्र चाहिँ तपाईँको वाटर बडी बन्नु पऱ्यो। यो प्रायः मैले भन्छ कि रिभर ब्याङ्कहरूमा हुन्छ स्ट्रक्चर बनाएको छ रिटेनिङ स्ट्रक्चर। अनि त्यस्तै गरी सोइल क्लिफ यो क्लिफहरूको चाहिँ म यहाँ खोजेरै गरिदिन्छु तपाईँलाई। कसरी खोज्ने र कसरी गर्ने भन्ने चाहिँ भन्छु। यो सोइल क्लिफको लागि पनि चाहिँ सोइल क्लिफको लागि हामीले रिफरेन्स लिने चाहिँ केबाट भन्दाखेरि स्क्यान सिट अनि त्यस पछाडि ल्यान्ड कभर अनि त्यस पछाडि त्यो इमेज हेर्नु पऱ्यो त। अनि वरिपरिको त्यो अघि मैले भने जस्तै फिचरहरू कतिका ठिक छ छैन, ओभरल्याप क्रसिङ कस्तो छ, जतिसम्म मिलाउन सकिन्छ त्यतिसम्म मिलाएर राख्नु पऱ्यो। यो अब रिलिफ रिप्रेजेन्टेसनको लागि अब प्रायः त्यही मात्र बाँकी छ। अहिले मैले सबै मान्छे फेन्स अब यो हाइड्रोलोजिकल स्ट्रक्चर हेरेँ फायरलाइन। अब यो रिलिफ रिप्रेजेन्टेसनको लागि चाहिँ स्क्यान सिटको मैले भने स्क्यान सिटमा अब यसमा कसरी सुरु गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ ल्यान्ड कभर भयो। ल्यान्ड कभरमा हामीसँग एक्चुली यसको सबै फिचरहरू हेरौँ। यहाँनिर एउटा क्लिफ भन्ने छ 20212 मा एफ कोड भएको क्लिफ रिप्रेजेन्ट गर्नलाई। यसको एट्रिब्युट टेबल खोलेर हेर्नु। तपाईँले यो क्लिफ मात्रको चाहिँ एउटा टेम्पोररी लेयर क्रिएट गरेर राख्नु होला। अब यो क्रिएट गर्ने तरिका मैले पहिला पनि भनेको छु होइन। यो सेलेक्ट बाई एट्रिब्युट गरेर एफ कोड इक्वल्स टु 20212 गर्नु अनि एप्लाई गर्नु। कतिवटा क्लिफ रहेछ त पोलिगनमा भन्ने हिसाबले तपाईँलाई थाहा हुन्छ। मेरो केसमा जम्मा 17वटा देखाइरहेको छ। अब यो कहिले अब हामीले ल्यान्ड कभर क्रिएट गरिसकेको छ अथवा एडिट गरिसकेको छ भने अब
इमेज हेरी पनि हामीले पहिला क्लिफ जस्तो देखिने, तर अहिले क्लिफ नभएर पुरै अब यो फरेस्ट अथवा पहाड एरियामा छ भने अर्कै ल्यान्ड कभरमा मर्ज गरिसकेको छ भने ठिकै छ। तर तपाईँको अहिले स्क्यान सिटमा नि क्लिफ अनि ल्यान्ड कभरमा नि क्लिफ र इमेजमा पनि अहिले हेर्दाखेरि क्लिफ चाहिँ जस्तो छ जस्तो देखेको छ भने त्यसमा चाहिँ तपाईँले यो क्लिफहरू बनाउनु पर्ने हुन्छ। एउटा रक क्लिफ भन्ने रकी क्लिफको लागि क्लिफ एरिया भन्ने छुट्टै रिप्रेजेन्टेसनले रिप्रेजेन्ट गर्नलाई राखेको छ हामीले। अनि यसरी यसको छुट्टै सेलेक्ट गरेर क्रिएट लेयर फ्रम सेलेक्टेड गरेर एउटा लेयर बनाउनु पऱ्यो। मैले यसको लागि बनाएर राखेको चाहिँ ल्यान्ड 2021 क्लिफ भनेर मेरोमा त्यहाँ कतिवटा थियो, यसरी हेर्दै मेरोमा 17वटा देखाएको छ। मेरो होल सिटमा मैले गर्ने जति सिटमा 17वटा देखाएको छ। यो मध्ये अब क्लिफ भनेर मैले यहाँ सुरुमा एउटामा जुम गरेर देखाउँछु। मेरो यो सुरुकै केसमा चाहिँ कस्तो क्लिफ देखाएको छ भन्दाखेरि मैले सबै ल्यान्ड कभर ट्रान्सएलियन हाइड्रोएलियन सबै लेयरहरू अन गरेर राखेको छु। त्यसले अलिकति नहुनु भएको छ। ल्यान्ड कभरलाई ट्रान्सपेरेन्सी राखेको छु। मैले अहिले ल्यान्ड कभर अफ गरेको थिएँ, एकछिन पोलिगन अफ गरेँ। यहाँ हेर्नु स्क्यान सिटमा यो केसमा मेरो यो यसरी बढ्दै गएको छ। यो पहाड एरिया चाहिँ हिल एरिया, यो सेक्सनमा चाहिँ यसरी क्लिफ रिप्रेजेन्ट गरेको छ। यो चाहिँ रकी क्लिफको लागि हो। यो क्लिफ एलियनमा छ। यसरी मैले अघि यहाँ लेयर अन गर्ने बित्तिकै यहाँ टेम्प्लेटहरू अन भएको छ, यसरी बनाएको छ। अब यो मैले फेरि पोलिगन अन गरेँ। पोलिगन अन गर्दाखेरि तपाईँले ल्यान्ड कभरमा देख्नुभयो यो पहिलाको स्क्यान सिट र स्क्यान सिटमै डिजिटाइज भएको लेयर पनि अलिकति सिफ्ट छ। अब यो चाहिँ अहिले हेरेर मिलाउनु पऱ्यो तपाईँले, यसरी सिफ्ट देखाएको छ। अब यहाँनिर यो रकी क्लिफ रिप्रेजेन्ट गर्नुपर्ने हो। रकी क्लिफको लागि चाहिँ तपाईँले इमेज पनि चेक गर्नु। इमेज एकचोटि मैले चेक गर्दाखेरि अब यहाँनिर इमेज अन गर्नु, पोलिगन अन गरौँ। यो सेक्सनमा छ जस्तो लाग्छ, क्लिप छ जस्तो लाग्छ। यहाँ हेर्नु है अलिकति स्टिपै होला, यो एरियामा स्टिप रिलिफै होला। यहाँनिर स्याडो एरिया देखेको छ यसरी अब यो सेक्सनमा। त्यसरी म यहाँ रिप्रेजेन्टै गर्छु किनभने मेरो ल्यान्ड कभरमा पनि छ, स्क्यान सिटमा पनि छ, अनि इमेजमा हेर्दाखेरि अलिक स्टिप पोर्सन होला भन्ने चाहिँ यहाँ स्याडो छ यो एरियामा। त्यसरी थाहा पाउने हो। कुनैमा स्याडो लागेको हुन्छ, कुनैमा अब भेजिटेसनै हुँदैन होइन, कुनैमा ब्यारेन ल्यान्ड हुन्छ, कुनैमा पहिरो गए जस्तो देखिन्छ। त्यस्तोमा क्लिफ रिप्रेजेन्ट स्क्यान सिटमा पहिला पनि देखाएको छ, अहिले पनि छ भने त्यस्तोमा गर्ने। र फिल्ड अनुसारको तपाईँलाई छ जस्तो लागेको छ इमेजमा हेर्दा, तर पहिला छैन भने पनि तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। अनि ल ल्यान्ड सिट अन, मैले अब स्क्यान सिट अन गरेँ ल यो सेक्सनमा छ है भन्ने भयो। मैले पोलिगन पनि अन गरेँ। अब मैले सुरुमा चाहिँ यो क्लिफ रिप्रेजेन्ट गर्नलाई मैले यो क्लिफ एलियन लिइहालेँ टेम्प्लेटबाट। अनि मैले यो सेक्सनदेखि बनाउन थालेँ। तपाईँले एकचोटि ट्राई गर्नु होला कस्तो सिम्बल आउँछ भनेर। अनि त्यस पछाडि बल्ल एक दुईवटाको चाहिँ यो खालेको सिम्बल आउँछ। यहाँ हेर्नु अब पहिला जस्तो चाहिँ यो लिनियर फिचर आउँछ। मैले यहाँ क्लिक गरेँ, अब यसरी क्लिक गर्दै बनाउँदै गएँ ल क्लिक ल यहाँसम्म बनाइदिएँ। पहिला जे छ त्यस्तै लगभग त्यस्तै, तर यो सिम्बल यो रिप्रेजेन्टेसन पहिलाको भन्दा अलिकति ठुलो छ, ठुलो चाहिँ यसरी बनाइदिएँ ल। यसरी बनाउँदा चेक गर्नु होला। यहाँ मैले भने नि अरू फिचरहरू ओभरल्याप हुने क्रस हुने हुन्छ कि हुँदैन, चान्स हुन्छ कि हुँदैन। यो केसमा ठ्याक्क यो रोडलाई अलिकति टच भएको चाहिँ तपाईँले यति सेक्सनलाई डिलिट गर्नु भयो नि हुन्छ। अहिले यो त मेरै पार्ट हो, म गरिहाल्छु। यस्तो देख्यो भने अनि यही सेक्सनमा यहाँ हेर्नु स्क्यान सिटमा पहिला फेन्स रहेछ। अब फेन्सलाई सार्ने कि यसलाई सार्दा ठिक हुन्छ भन्ने हिसाबले मेरो अलिकति तलतिर स्पेसिङ छ, पछि म फेन्सलाई अलिक तलतिरै बनाउँछु। यो सेक्सनको फेन्स अलिकति म बनाएर पनि देखाउँछु, यसरी गरिदिने ल। मैले अनि यसलाई एकचोटि यो यति रोडको अलिकति लेफ्ट साइडको पोर्सन मैले हटाइदिन्छु बरु नि, यति नराख्ने गरौँ ल। यतिले रिभिजन गरिदियो भने ल यो सेक्सनमा चाहिँ हाम्रो क्लिफ छ है, रकी क्लिफ स्टिप क्लिफ छ है भन्ने थाहा हुन्छ। यो भए पछाडि यो ल्यान्ड कभरमा किन क्लिफ राखेको भन्ने कुरा आउँछ। यो पनि म अहिले एक्सप्लेन गरिदिइहाल्छु थाहा मैले पोलिगन अफ गरेँ। अनि अहिलेको लागि यो एडिसनल एलिमेन्ट पनि क्लिफ एलिमेन्ट पनि अफ गरेँ। यो सेक्सनमा तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ कि यति एरियामा जुन यो क्लिफ भएको ठाउँमा चाहिँ तपाईँको यो कन्ट्रोल लाइन चाहिँ ठ्याक्क यो क्लिफ भएको पोर्सनले यो क्लिफ रिप्रेजेन्ट भएकोले मार्क्स गरेको छ, छेकिदिएको छ। यहाँदेखि यहाँ आयो, यहाँ कन्ट्रोल लाइन हरायो, अनि फेरि उता पास भएपछि क्लिफ सके पछाडि फेरि रिप्रेजेन्ट भएको छ। हो यसरी चिनाउनलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई पछि हामीले यो लेयरहरूलाई अलिकति म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले
ल्यान्ड कभरमा पनि क्लिफ रिप्रेजेन्ट गराएको छ। ल अहिलेलाई यो केसमा मैले यसरी राखिदिएँ। मेरो पोलिगनमा पनि चेक गर्छु। पोलिगनमा चेक गर्दाखेरि चाहिँ अब यो पहिलाको पनि चेक गर्दाखेरि हेर्नु ठ्याक्क क्लिफ रिप्रेजेन्ट भएको ठाउँमा मिलाएर चाहिँ यो ल्यान्ड कभरमा पनि क्लिफ हालेको छ। त्यसरी नै अहिले पनि हामीले रिप्रेजेन्ट गरेर राख्नुपर्ने हुन्छ। क्लिफ हेरेर अन गरेँ अनि त्यस पछाडि ल्यान्ड कभर पनि मैले अन गरेँ। अब हाम्रो केसमा त यो अब यो मिलेको छैन, यसरी सिफ्ट भएको छ भने पछाडि मैले यो ल्यान्ड कभरलाई मिलाउनु पऱ्यो यो रिप्रेजेन्टेसन अनुसारको। मैले अब स्टार्ट एडिटिङ त्यसमै छ, ल्यान्ड कभरलाई सेलेक्ट ओन्ली दिस लेयर गरेर राख्छु यो किनभने अब नबिग्रोस् मिस्टेक नहोस् भन्ने हिसाबले। अनि यो अब यो ल्यान्ड कभर फिचरलाई तपाईँले रिसेप गर्नलाई त थाहा छ नि होइन। यो मैले यसरी सेलेक्ट गरेँ योलाई, यो दुईवटा अहिले सेलेक्ट भएको भने यो बाहिरको ल्यान्ड कभर र भित्रको ल्यान्ड कभर यसरी दुईवटा सेलेक्ट भएको छ। यहाँ चेक गर्न सक्नुहुन्छ एउटा दुईवटा। अब यो सेयर्ड लाइन यो छ, सेयर्ड लाइनलाई अब यो रिसेप गर्नलाई चाहिँ यहाँ तपाईँले यो टोपोलोजिकल टुल छ, टोपोलोजी एडिट टुल, त्यसबाट गर्न सक्नुहुन्छ। यसरी क्लिक गरेर यहाँ सुरुमा चेक गर्नु कुन कुन लेयर एडिट गर्ने भने ल्यान्ड एआरसी भन्ने छ। मैले ल्यान्ड एआरसीलाई अन गरेँ, के गरेँ यसलाई यहाँ माथितिर लानु पऱ्यो। यसको रिसेप गर्नु पऱ्यो। पहिला सेलेक्ट गरौँ कुन फिचरलाई रिसेप गरेँ, यसलाई चाहिँ मैले अब यो रिसेप एक्टिभेट हुन्छ, रिसेप गरौँ। रिसेप गर्दाखेरि यतापट्टिबाट यसको बेसमा भयो हुन्छ है। यो बेसमा राखेर ट्याक्क यो मैले अघि रिप्रेजेन्ट भएको बेसबाट यसरी यहाँसम्म चाहिँ अहिले पनि यहीँसम्म मात्रै यो हो। अनि अब अर्को माथिको पोर्सन पनि ठ्याक्कै मिलाउनु पर्छ। यसरी लगभग यही सेपमा यसरी लगभग यही सेपमा यो चाहिँ ठ्याक्क कन्ट्रोल लाइनलाई मार्क्स गर्नुलाई भनौँ न। फेरि यो रिसेप टुलले यस्तै अप्ठ्यारो पारिदिन्छ नि यहाँ फेरि भिडियो ल अहिले नै मैले यतिकै गरेँ। अनि तपाईँको बरु कट र मर्ज गर्ने टुल युज गर्छु। कट गरेँ अनि त्यसपछि यसलाई यसमा मर्ज गर्नु टुलमा हो यसमा। यसरी तपाईँले ल्यान्ड कभरको लेयर पनि अब चाहिँ एडिट गर्नुपर्ने हुन्छ यो रिलिफ रिप्रेजेन्टेसनको लागि चाहिँ एउटा यो हो। अनि मैले अघि यो लेयर किन बनाउने भन्दाखेरि तपाईँलाई स्क्यान सिटमा कहाँ ल्यान्ड कभरमा पनि त्यो रिलिफ रिप्रेजेन्ट गरेको त्यो पनि गरेको छ भनेर चिन्नुलाई 17वटा छ। अब मैले अब यसरी इन्डिभिजुअल जानु पऱ्यो, एट्रिब्युट टेबल गऱ्यो अनि यो एट्रिब्युट टेबल यो टेम्पोरेरी लेयरको डबल क्लिक गर्दै यसले जुम गरिदिन्छ यो ठाउँमा रिलिफ रिप्रेजेन्ट गरायो। तपाईँले यतिकै पनि देख्नु भइसक्यो मेरो। अब यहाँ ब्लिङ हुँदाखेरि इमेज रेन्डर हुँदाखेरि बेस इमेजमा पनि हामीले क्लिफ देखाइन्छ, क्लिफै छ अझै पनि, स्क्यान सिटमा पनि क्लिफै छ अनि ल्यान्ड कभरमा पनि क्लिफै छ। अब के मात्र छैन यहाँ भन्दाखेरि अब एडिसनल एलिमेन्टको क्लिफ मात्र रिप्रेजेन्ट भएको। यो केसमा तपाईँले यो मध्येको सोइल क्लिफ भन्ने चाहिँ यो युज गर्न सक्नुहुन्छ यसमा, किनभने सोइल क्लिफले रिप्रेजेन्ट गरेको यसरी यो अलिकति एरियल फिचर छ, अब लिनियर फिचरले रिप्रेजेन्ट गरेको त्यसैले यसमा मैले सोइल क्लिफ भन्ने युज गरेँ। अनि एकचोटि क्लिक गरेर हेर्नु यहाँदेखि वरिपरि यो डाउन स्ट्रिमतिर देखाएको छ। मैले यहाँनिर क्लिक गरेँ, यो ठिकै छ मेरो रिप्रेजेन्ट गर्ने तरिका यसो। तर यो भएन है, मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो केसमा त मेरो ल्यान्ड कभरको एरिया पनि ठिकै छ अनि त्यो लोकेसन पनि ठिक छ। त्यसैले तपाईँले यो लिनियर फिचर क्रिएट गर्दाखेरि चाहिँ ल यो पोर्सनबाट यो ठ्याक्कै एजबाट क्लिफको ल्यान्ड कभरबाट यहाँ क्लिक गर्नु अनि अघि जस्तै ट्रेस टुल युज गर्न सक्नुहुन्छ। सरासर ट्रेस टुल युज गर्न क्रिएट गर्न सक्नुहुन्छ। यसरी ठ्याक्क यसरी नै हुनु पऱ्यो। तपाईँको बााउन्ड्रीले नै रिप्रेजेन्ट गर्नु पऱ्यो। ट्याक्क ल्यान्ड कभर क्लिफ बााउन्ड्रीले यहाँसम्म छ, एक साइडमा मात्रै हुन्छ। यहाँ मेरो यहाँ फुटरेल बनाएर चाहिँ त्यसैले मैले फुटरेल बाटोमा चाहिँ अहिले क्लिफ रिप्रेजेन्ट गरेँ। यो कुरा मैले चाहिँ यो यस्तो कुरा चाहिँ सम्झिनु भन्नु फुटरेल आएको रहेछ मैले ल यति गरेँ। यति भए पछाडि यो एरिया चाहिँ तपाईँको सक्यो काम।
यसमा चाहिँ खासै ल्यान्ड कभर पनि एडिट गर्नु परेन, सिधै यो डिजिटाइज मात्र गरेर पनि हुने हो, यतिकै छोडिदिनु यसरी। अनि त्यही अनुसारले तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ रिलिफ जेनेरेसनको लागि। यहाँनिर यो एट्रिब्युट टेबलमा ल फर्स्टको सकिहाल्ने भयो है, त्यसै सेकेन्डको लागि सेकेन्ड खोज्नु जानु पऱ्यो। सेकेन्डमा पनि यसरी हेर्नु, यहाँ क्लिफ देखेको छ, यहाँ यो सबै क्लिफै हो, यो स्याडो एरिया छ, अनि यता चाहिँ ब्यारेन ल्यान्डै छ, स्टिप पोर्सनै छ भन्नुभयो, त्यसो यो ठिकै छ भनेको। अनि यसमा पनि यसरी नै रिप्रेजेन्ट गरेर यसरी रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। अहिले किसिममा मैले त यसमा त वरिपरि सबैमा रहेछ, मैले यसमा चाहिँ वरिपरि नै बनाइदिएँ, बाहिर गएछ, कतापट्टि लाँदा ठिक हुन्छ त्यसरी नै लानु। क्रिएट गर्न सक्नुहुन्छ। अब एडिसनल पोइन्ट एडिसनल लाइनको लागि यसरी नै काम बढाउने। अनि यसमा पनि काम गर्दाखेरि तपाईँले हामी पहिला गरेकै तरिका अनुसारले पनि गर्न सक्नुहुन्छ। भनेपछि यो एडिसनल पोइन्टमा पनि तपाईँले ल पहिला म सिङ्गल ट्री पहिला सक्नुहुन्छ भन्ने हिसाबले सिङ्गल ट्री अथवा यसमा के सजिलो हुन्छ भने तपाईँले बेन्चमार्क र कन्ट्रोल पोइन्टहरू पहिला गर्नुपर्छ। रोड पछिमा केही छ भने चाहिँ बेन्चमार्क सघाउनु, अनि प्लानमेट्रिक कन्ट्रोल डाइनामिक कन्ट्रोल सघाउनु। अनि त्यसपछि अब फेन्स एरियाहरू अरू गर्दै जाँदाखेरि अरू फिचरहरू पनि देख्यो भने तपाईँले सिधै क्रिएट फिचर टेम्प्लेटमा क्लिक गर्दै बनाउँदै जाने हो। अलिकति रिप्रेजेन्टेसन अलिकति अप्ठ्यारो छ एडिसनल लाइनको लागि, त्यो चेक गर्नु होला। अनि फेन्स बनाउँदाखेरि अलिकति मैले अघि पनि भन्छ कि कम्पाउन्ड एरियाहरू ल्यान्ड कभर यो रिप्रेजेन्टेसन अनि यो फेन्सहरूको लागि चाहिँ अरू फिचर पनि ख्याल गर्नु पऱ्यो, ठ्याक्क ओभरल्याप हुने क्रसिङ हुने के छ कसो छ भन्ने हिसाबले त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यो अनुसार पनि कन्फ्युजन भयो सोध्ने, यति कुरा चाहिँ